पर्दै सयौं वर्षदेखि हामी दमन र उत्पीडनमा पर्दै आइरहेको हामीलाई थाहा नै छ। हाम्रा पुर्खाहरूले यो देश निर्माण गर्नको लागि कति रगत पसिनाहरू बगाए त्यो हामीले अहिलेसम्म हामीले त्यो भुल्न सके। कर्मको आधारमा जात विभाजन भएको। अहिले क्षेत्री बाहुनले सुनको पसल गर्छन्, सिधै काम गर्छन्, तिनी दबाई काम किन भएनन्? दबाईले कपडा सिलाउँदा दबाई हुन्छ भने, सुनारले सुनको काम गर्दा कामी हुन्छ भने, अहिले त तिनीहरूले त सिलाइ काम र सुनको काम गरिरहेछन्, तिनीहरू किन दबाई कामी भएनन्? आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला। हाम्रो गौरवशाली संगठन मंगोल नेशनल अर्गनाइजेसन ड्यास गोपाल गुरुङको यस संगठन विस्तार तथा प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो लिडरहरूलाई म पुनः एकपटक फेरि जय मङ्गलको अभिवादन टक्राउन चाहन्छु। जय मङ्गल। आदरणीय मित्रहरू, हामी मूलवासी दाजुभाइ दिदीबहिनीहरू, हामी यस नेपाल धरतीमा सदियौंदेखि विभेदमा र दमन उत्पीडनमा पर्दै सयौं वर्षदेखि हामी दमन र उत्पीडनमा पर्दै आइरहेको हामीलाई थाहा नै छ। हाम्रा पुर्खाहरूले यो देश निर्माण गर्नको लागि कति रगत पसिनाहरू बगाए त्यो हामीले अहिलेसम्म हामीले त्यो भुल्न सकेका छैनौँ। हामीले हाम्रा अग्रजहरू कति गुमायौँ, कति हाम्रा अग्रजहरूले यो देशको लागि आफ्नो रगत र पसिना बगाए भन्ने कुरा त्यो हाम्रो इतिहासमा साक्षी छ। तसर्थ हामी अझै पनि यो देशमा मंगोलहरू अझै पनि दमन र उत्पीडनमा पर्नुको कारण के हो भने हामी अझै पनि 20% यो देशका ब्राह्मण र हिन्दूवादीहरूले यो देशमा शासन गरेर हामीलाई विभेदमा पारिरहेको छ। तसर्थ अब हामी हात बाँधेर सुतेर बस्ने होइन। अब हामी यो देशको निर्माण गर्नको लागि 80% अहिन्दू मूलवासीहरूले यो देशको नेतृत्व गर्नको लागि सबैजना साथीहरू हातमा हात मिलाएर अगाडि आउनुको विकल्प छैन। तसर्थ कसैले पनि अब मंगोल दाजुभाइहरूले फलानाले गरिरहेको छ मैले किन गर्नु पर्यो भनेर सुतेर हात बाँधेर बस्ने होइन, आत्मसमर्पण गरेर बस्ने होइन, स्वतस्फूर्त रूपमा चाहिँ मैदानमा आउनुपर्छ र हाम्रो यस महान अभियानमा हातेमालो गर्दै मंगोल नेशनल अर्गनाइजेसन ड्यास गोपाल गुरुङको यस महान अभिलाषा र अभियानलाई हामीले निष्कर्षमा पुर्याउनुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही विश्राम लिन चाहन्छु। जय मङ्गल। धन्यवाद। महत्त्वपूर्ण मन्तव्यको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी म फेरि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। अखिल नेपाल युवा संघका नवलपुर जिल्ला अध्यक्ष लालसिंह मल्लज्यूलाई आफ्नो केही विचारहरू राखिदिनु न हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङज्यूको मार्गनिर्देशन र हिजोको इतिहासमा 2062-63 सालको जनआन्दोलनमा सिंहदरबार पूर्व गेट, पश्चिम गेट, उत्तर दक्षिण गेटहरूमा चप्पल पड्काउँदै चप्पल खिवाउँदै हाम्रो मुक्तिको लागि हामी विभिन्न पार्टीमा विभिन्न सङ्गठनमा लागेर हाम्रो मुक्ति व्यक्तिगत मुक्ति नभइकन समाज, राष्ट्र र
सम्पूर्ण नेपालीको अधिकारको लागि छातीमा गोली थाप्न पनि तयार भएको अवस्थामा हामी युवा सङ्घले राष्ट्रको र पार्टीको प्रमुख लालसेना भनेर हतियार खेलाउने काम गरियो। देशमा राजतन्त्रको अन्त सहित नेपालमा गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना नामको मात्रै भएको छ। मैले आज मेरो राजनीतिक इतिहासमा 20औं वर्ष भइसके तापनि मैले अखिल नेपाल युवा सङ्घ केन्द्रीय सदस्य, अखिल नेपाल नवलपरासी अहिले त सबभन्दा कान्छो जिल्ला नवलपुरको अध्यक्षको कार्यभार सम्हाल्दै पनि मैले युट्युबमा पत्र पत्रिकामा हाम्रो आर्यन सरको इन्टरभ्यू र हाम्रो मित्र परिवार डाक्टर मित्र परिवार अनि हाम्रा धर्मगुरु हुनुहुन्छ यहाँहरूको विशेष बहस र छलफलमा मैले बेला बेलामा क्लिक लाइक गरिरहन्थेँ आर्यनजीलाई। तपाईँले एक लाइन भएको छ, म वास्तविक भन्ने हो नि म नेसनल मण्डलाको भक्त जस्तै उसको अध्ययन र उसको विशेषतामा म धेरै विश्वास गर्छु। नेपालमा वास्तविक भन्ने भने धर्म जात कर्म वास्तविक केही पनि छैन, विश्वास हो। हामीले ढुङ्गालाई पुजेर भगवान पाउनु, ढुङ्गालाई पुजेर स्वर्ग जानु, ढुङ्गालाई दुध चढाएर हामीले मागेका सबै इच्छाहरू पुरा हुने भए, आजसम्म ढुङ्गा बोल्ने भए, स्वर्गमा पुगेर मान्छे फर्केको भए मैले पनि कमाएको सम्पत्ति सबै पण्डितद्वारा पाउन काम गरिदिन्थेँ। पशुपतिमा माग्नेलाई सबै नै मैले गोजीमा भएको लक्ष्मी प्रसाद देवकोटा भन्दा बढी हुन्थ्यो होला। तर मैले वास्तविक इतिहास बुझेको छु। राजनीतिक क्रममा प्रशिक्षण ल्याइयो, क्लास ल्याइयो, तर आज वास्तविक मेरो घर भनेको जय मङ्गल नेसनल अर्गनाइजेसन ग्यास डाक्टर गोपालले देखाएको मार्गदर्शन निर्देशनमा म आज आएर आबद्ध भएँ। तर मलाई कसैले खबर गरेको पनि होइन, मलाई कसैले बोलाएर लोक प्रबन्धनमा पारेर तपाईँलाई यो पार्टीको कुनै पनि पद दिन्छु भनेर म आएको होइन। मैले मिडियाकर्मीलाई फोन गरेँ, म आज एमसीसीको विरुद्धमा माइती घर मण्डलमा त्यहाँ गइरहेको अवस्थामा मैले फोन गरेर हजुरहरूको म नवलपरासीको युवा सङ्घको मान्छे हो, हजुरहरूको कार्यक्रम छ भन्दा सुनेको छु, कहाँ हो? म चाबेलदेखि हिँडेर आएको। कसैले राजनीति दिँदैमा, कसैले पद दिँदैमा जसले अर्कोको सहारामा खुट्टा टेक्न खोज्छ वो राजनीति यथार्थ हुँदैन। राजनीति गर्ने कसको लागि हो? व्यक्तिगत गर्नको लागि त म बिजनेस गर्थेँ, म युवा सङ्घको अध्यक्ष हुँदा टेन्डर पनि बोल्थेँ, मौका पर्यो भने जे पनि गर्न तयार हुन्थेँ। नारायणको खेतीपाडा पनि म उठाउन तयार भएको अवस्थाको मान्छे हो। व्यक्तिगत समाजमा सके राष्ट्रको लागि गर्नुहोस्, सक्नुहुन्न समाजको लागि गर्नुहोस्, त्यो पनि सक्नुहुन्न टोलको लागि गर्नुहोस्। मलाई टोलको जिम्मा दिनुहोस्, म गरेर देखाउँछु, मेरो प्रतीक्षा गर्नुहोस् र मैले गरेका क्रियाकलापलाई यो पार्टीको इमानदारी साथ वफादारी साथ मैले आफ्नो कर्तव्य र दायित्व पुरा गर्नेछु। अहिलेसम्म मैले यो पार्टीको अहिले समावेश हुँदा, अहिले भर्खरै मैले परिचय पत्र ल्याउँदा हाम्रो पार्टीको मैले अहिलेसम्म कार्यालय पनि देखेको छैन। तर पनि मैले यस्तो किन विश्वास गर्छु, आर्यन सरले गरिदिनुहुन्छ, उहाँको पछि लागेर मैले गर्छु भनेर म यो पार्टीमा प्रवेश भएको होइन। अरू भक्तहरूले भन्नुभएको छ
उहाँहरूले मलाई पद दिनु होला गर्छु भनेर म प्रवेश भएको होइन। मैले यो पार्टीको सिद्धान्त, नीति, विचार र यो पार्टीका सङ्घर्ष कार्यक्रमहरूलाई अब त कार्यक्रमहरू ल्याउने होला, सबै मिलेर बस गर्ने होला, कार्यक्रम त सबैले तय गर्ने होला, के गर्दा कस्तो हुन्छ। एक दुईजनाले गर्ने त होइन होला, यो संस्था हो। तर पनि मलाई किन म यो पार्टीमा कसैले सोध्यो भने तपाईँले यस्तो पद छोडेर किन यो पार्टीमा प्रवेश हुनुभयो? यसमा मैले धेरै युट्युब मिडियाहरू साथीहरूसँग पनि मैले धेरै हेरिरहन्थेँ, धेरै कुरा पनि मैले लाइक गरिरहन्थेँ, मेसेज पनि गर्थेँ। मलाई वास्तविक नेपालमा जात, धर्म र कर्ममा विश्वास छैन। हिजो अस्ति प्रमाणवादहरूले भन्ने गर्थे, यही आर्यन सर हुनुहुन्छ मिडियामा भनिराख्नुहुन्छ, कर्मको आधारमा जात विभाजन भएको। अहिले क्षेत्री बाहुनले सुनको पसल गर्छन्, सिलाइ काम गर्छन्, तिनी दबाई काम किन भएनन्? दबाईले कपडा सिलाउँदा दबाई हुन्छ भने, सुनारले सुनको काम गर्दा कामी हुन्छ भने, अहिले त तिनीहरूले त सिलाइ काम र सुनको काम गरिरहेछन्, तिनीहरू किन दबाई कामी भएनन्? राज्य सत्तामा बस्नेले एउटा नियम र कानुन बनाएको हुन्छ, त्यहाँ हामी हिजो र आजसम्म परनिर्जीव भएर बाँचिरहेका छौँ। हामी वास्तविक जनजाति र दलित भएका होइन, हामीलाई बनाएको। ताकि समाजमा हामीलाई 1910 को सन्धिमा आर्यन सरलाई मात्रै थाहा होला, सहित अरू साथीलाई पनि होला, दबाई कामी सार्की लगायत तमाङलाई मारे पनि कानुनमा लाग्ने छ। अध्ययन गर्ने कुरामा साथी हो, पछि पर्ने होला, अध्ययन गर्नुपर्छ। अध्ययन नै सबभन्दा ठुलो कुरा हो। हामीले भन्दै गर्दा मैले एकजना व्यक्ति मरेर भोलि त म मर्नु नै छ, पर्सि म मर्नु छ, मेरो ग्यारेन्टी त छैन, एक दिन म अवश्य मर्छु। म मरेर मेरो छोरा नातिले, मेरो समाजका वर्गहरूले, युवा वर्ग साथीहरूले म मरेर गएर उनीहरूको मुक्ति हुन्छ भने म मर्न पनि तयार हुनुपर्छ। नेसनल मण्डला गोरा र काला जातिको लागि उनी एक वकिल थिए, उनले वकालत गर्थे, उनले मण्डला डेम्पो पनि खोलेका थिए। उनले त्यति गर्दा गर्दै पनि उनी त्यस्तो विद्वान वकिल पनि उनी सयौं पटक, हजारौं पटक उनी पटक पक्रेर उनले त्यहाँको समाजको मुक्ति गरे। हाम्रो त खुला छ, अहिले कहिले पक्रिन सक्छ। हामी आजाद पंछी चढी हौ, हामीलाई आवश्यक परे 21सम्म चलाउन पनि तयार छौँ। हामीलाई गोली बनाउन आउँछ, बम बनाउन आउँछ, हामी सबै गर्न तयार छौँ। हाम्रो युवा साथीहरू पनि तयार हुनुहुन्छ। हाम्रो त के भन्छ यिनीहरूले, यिनी जडिया हुन्, चार खान्छ, सिल्के जस्तो तात्छ, सिल्के जस्तै चाँडै सेलाउँछ अरे। हामी सिल्केको भाँडा होइन, अब हामी पितल र सुनमा तुलना गर्नुपर्छ। अब आउने प्रमाणवादको चिन्तन भएका साथीहरूले वास्तविक अबको सङ्गठन, अबको कार्यदिशा मङ्गल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङको मार्गनिर्देशनमा हजारौं पन्थीले सहयोग दिन तयार भइरहेका छन्। अहिले एउटा कोठे कार्यक्रम गर्ने होइन, अब हाम्रो कार्यक्रम अब रत्नपार र टुटीखेलमा हुन्छ, 77 जिल्लामा हुन्छ। 77 जिल्लामा हामी मेची महाकाली अभियान युवा सङ्घ कार्यक्रममा हिँड्दाखेरि हामीलाई वास्तविक त्यो बेला त मैले बाउकै चुटो खाएर हिँडेको थिएँ। धरान, इटारी, झापातिर नाक छुच्याउनेलाई नाक काट्छु भन्ने साथीहरू पनि यही हुनु होला। त्यति बेलाको अवस्था पनि समयको परिस्थितिले गर्दाखेरि खुकुरीको प्रहार अचानक थाहा हुन्छ। दलित र जनजातिको पीडा मलाई मात्रै थाहा छ, किनकि मैले बुझेको छु। क्षेत्री बाहुन आज दबेर कामी साथी भएर 24 घण्टा मात्रै तिनीहरू बसेर देखाउनु त कति पीडा हुँदो रहेछ, कति सहने हामीले, कति मासिने हामी। त्यही भएको हुनाले अब हामी बिस्तारै हाम्रो सङ्गठनलाई सुस्त, पारदर्शी, सबैले आफ्नो आफ्नो पदमा बसेर जिम्मेवारीपूर्वक, इमानदारीपूर्वक
काम गर्नुपर्छ। हिजोको जे जस्तो दासी भए तापनि, हिजो हामी पिछडेको वर्ग भए पनि, हिजो हामीलाई समाजमा घृणा गरे तापनि अब हामी यो देशको मूलवासी हौँ। यो देशमा शासन सत्ताको, यो देशमा भएका प्राकृतिक स्रोतहरूको सबै हामीले पनि हक अधिकार भोग्नुपर्छ। हाम्रा पनि न्यारा स्थानहरूमा हामी गएर झकझकाउनुपर्छ। मागेर पाइँदैन। बच्चा नरोएसम्म आमाले दुध पुऱ्याउँदैन, बच्चा सुतिरहेछ भनेर आमाले सोचिरहनुहुन्छ। तर रोएपछि केले टोक्यो कि भोकले रोयो कि भनेर बल्ल बाबा आमाले बच्चालाई सुनाउनुहुन्छ। हिजो हामी सुतिरहेका थियौँ, आज भोक लाग्यो। अब छेत्री बाहुनले हामीलाई भोक लाग्यो, खाना दिने कि नदिने, माग्न जाने कि नजाने, माग्न जानुपर्छ। मागेर पनि पाइएन भने छिन्नुपर्छ। त्यति हुँदा पनि सुनेन भने ठोक्न तयार हुनुपर्छ। हुने कि नहुने? समयको माग हो। हेर्नुहोस्, राजनीतिमा जनताहरू, नेपाली काङ्ग्रेसका विद्वान नेताहरूले भन्ने गर्नुहुन्थ्यो, भेडा हुनुले उफ्रिन्छन्, नरम बोल्दा सुस्त हुन्छन्। हामी त्यो होइन। हामी असार साउनको नारायणको भेल होइन। हामी झरना हो। थोपा थोपादेखि हाम्रो सङ्गठनलाई व्यापक बनाउँछौँ। नेपाल अधिराज्य 77 जिल्लामा सङ्गठन स्थापना गरेर मेची महाकाली हाम्रो अभियान सञ्चालन गरिसकेपछि राष्ट्रको हरेक स्थानमा सरकारको सङ्गठन, सरकारको सङ्घ संस्थामा, वनमा, खानेपानीमा, नगरपालिका कार्यालयमा, सङ्घ संस्थामा हाम्रो प्रतिनिधित्व हुनुपर्छ। हामी बोल्न डराउनु हुँदैन, लाज मान्नु हुँदैन। महिनाको व्यथा छोरा मान्छेलाई थाहा हुँदैन, त्यसैले सोध्नुपर्छ, नजानेको कुरा बुझ्नुपर्छ। कसैले सिकेर आउँदैन घरबाट। राजनीति भनेको क्लास र प्रशिक्षणबाट हुने हो। हामीभन्दा ठुला विद्वानहरू हुनुहुन्छ यहाँ, उहाँहरूले हामीलाई सिकाउँदै गर्नुहुन्छ। हामीले तल्लो स्तरकोलाई सिकाउँदै गर्दै जानु। समाज परिवर्तन अवश्य छ, असम्भव केही पनि छैन। हजुर, परिवर्तन सम्भव छ, असम्भव केही छैन। त्यसैले समयको मागसँगै परिवर्तन अब जरुरी पनि छ। हरेक पार्टीमा हाम्रा रिश्तेदार भनौँ कि आफन्त भनौँ कि तपाईँ हामीसँग मिल्ने साथीभाइहरू पनि हरेक पार्टीमा बाहुनको झोला बोकेर लागिरहनु भएको छ। हिजो मात्र मैले एकजना साथीलाई भने, अहिले नि मलाई यहाँ मेसेज गर्नुभएको छ, कमरेड एमसिसीको विरुद्धमा तपाईँ नआइ भएन। मलाई यहाँ मेसेज आइरहेको छ, हेर्न सक्नुहुन्छ। साथी, म नारायणीको भेलमा बग्नेवाला छैन। अहिले म अरूको मुक्ति लड्दैन। अब म अरूको मुक्तिमा छाती थाप्नु गोली थाप्न तयार छैन। मेरो मुक्तिको लागि र मेरो पछाडि, मेरो पछाडि सन्तानको लागि हाम्रो सङ्गठनले जे निर्णय गर्छ, सङ्गठनको लागि के एकदम गर्नुपर्छ, हामीले गर्नुपर्ने दायित्व, कर्तव्य र जिम्मेवारी के हो। अब त्यसमा म गहन हुनेछु। जिम्मेवारी र वफादारी साथ मेरो आफ्नो दायित्व पुरा गर्नेछु। हामी सम्पूर्ण मिडियाहरूमा पनि बोल्नुपर्छ, अधिकारको लागि माग्नुपर्छ भन्ने कुरामा दुई मत छैन। त्यसैले अब धेरै कुरा गर्दा गर्दै पनि समयको बावजुद मलाई यहाँ सानो यसलाई निर्देशन पनि मानिदिनु पर्यो। म नयाँ भएको हुनाले मलाई अलि बोल्न पनि असजिलो पनि लागेको छ। उहाँलाई युट्युबमा मात्रै भेट्थेँ, अरूलाई त मैले सबैलाई नयाँ देखाएको छु। अर्को चोटिमा दोस्रो र तेस्रो चोटिमा मेरो जोरदार खाने छ। त्यसै बेला मेरो मनका कन्थनहरू भन्नेछु र देश र राष्ट्रको लागि, हितको लागि के गर्नुपर्छ, सबै युवाहरू तयार हुनुपर्छ। यसो हेर्दा त मलाई केही गर्ने यो सङ्गठनले, यो मङ्गल नेसनल अर्गनाइजेसन, डाक्टर गोपालको सङ्गठन, सबैको अब सङ्गठनले यसो हेर्दा म त एमालेमा, नेपाली काङ्ग्रेसमा हिजोसँग म जो
पार्टीमा थिए 60, 70, 84, 85 वर्षका बुढाहरूले यसो बुढाहरू मात्रै देख्थे। अहिले त युवाहरू देख्दा त मलाई त मेरो त खुन जुन भएर छ। सायद म पनि यो संघर्षको केही हुन्छ नि जस्तो मलाई लाग्छ। त्यही भएको हुनाले एउटा कथा एउटा कहानी पनि भनेर म अन्त हुन चाहन्छु। दुईटा गोरु जोत्न लगेको बेलामा बिहान एकजना बटुवाले सोधेछ बुढा गोरुलाई, पहिला सोधेछ सानो बढ गोरुलाई, ए केटा कता हिँडेकोस्, देखेनस् म जोत्न हिँडेको। बुढा गोरुलाई सोधेछ ए बाजे कहाँ हिँडेको, बाबु म त जोत्न हिँडेको। अनि बेलुका फर्केर आउँदा त्यो बर्बादै थियो, त्यो फटा बाहुन थियो। अनि फेरि सोचेछ फेरि बेलुका आइसकेपछि केटा कहाँ गएर आएकोस्। अनि फेरि फटाले सोधेछ एकेटा कहाँ गएर आएकोस्। नसोधन मलाई त जिउ दुखेर कक्रक्क परेछ, बोल्नै सकिनँ। बर गोरुले भनेछ, बुढा गोरुले भनेछ म जोतेर आएको। देखिस् यो पनि हो हजुर, हुन त यथार्थ कुरोमा साथीहरू यसको अर्थ मैले भन्न खोजेको युवाहरू सधैँ बिहान बोल्दा जस्तो गर्नुभएको थियो, अहिलेको संस्थानमा जस्तै थियो, पछि पनि यही भइरहोस् शुभकामना छ। सबै युवाहरूले काँध काँध मिलाएर असम्भव के हुन्छ र सबैले गऱ्यो भने राम्रो हुन्छ। सबैले आफ्नो जिम्मेबाट आफ्नो स्थानबाट आफ्नो ठाउँबाट यस पार्टीलाई अगाडि बढाउने आफ्नो जिम्मेवारी कर्तव्य दायित्व पुरा गरिदिनु होला भन्दै मेरा 2-4 कुराहरू नै अन्त गर्छु। हस्त जय मङ्गल।